coefficient of linear expansion of solid. It is the fractional increase in the length of the solid per degree rise in temperature. यसको डेफिनेसन लेख्नु पर्यो भने चाहिँ ल कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ सलिड भनेको चाहिँ के रहेछ अरे इट इज द फ्र्याक्सनल इन्क्रिज इन द लेन्थ अफ द सलिड पर डिग्री राइज इन टेम्परेचर। यो फ्र्याक्सनल इन्क्रिज भनेको चाहिँ के हो पहिला बुझिहाल्छु ल। फ्र्याक्सनल इन्क्रिज भनेको चाहिँ फ्र्याक्सनल इन्क्रिज इन लेन्थ भनेको चाहिँ के हो भन्दाखेरि इन्क्रिज इन लेंथ बाय ओरिजिनल लेंथलाई चाहिँ भन्छ फ्र्याक्सनल इन्क्रिज इन लेंथ। कुरा बुझ्दैछौ? इन्क्रिज इन लेंथ बाय ओरिजिनल लेंथलाई चाहिँ के भन्दो रहेछ अरे फ्र्याक्सनल इन्क्रिज इन लेंथ। फ्र्याक्सनल कति फ्र्याक्सनमा चाहिँ बढ्यो मैले यसलाई पर्सेन्टेजमा निकालेको भए इन्टु 100% गर्दै थियो कति पर्सेन्टले बढ्यो भनेको भए चाहिँ इन्टु 100 गरेपछि निक्लिहाल्छ। कुरा बुझ्यौ? समझमा आयो त कति पर्सेन्टले बढ्यो भनेर निकाल्नु छ भने चाहिँ इन्टु 100 गरिदिनुपर्छ। तर मैले पर्सेन्टमा गरेको होइन फ्र्याक्सनल इन्क्रिज चाहिँ कति भयो भन्दाखेरि चाहिँ कति बढ्यो बाई पहिला कति थियो कति बढ्यो बढेको मात्रै है कति बढ्यो डिभाइडेड बाई पहिला कति थियो। जस्तै इक्जाम्पल यो पहिला मानिलियो कति सेन्टिमिटर होला 35 सेन्टिमिटरको होला पहिला यो 35 सेन्टिमिटर थियो अब यो मानिलियो 35.5 सेन्टिमिटर भयो अरे यसको फ्र्याक्सनल इन्क्रिज इन लेन्थ कति भयो भन्दाखेरि बढ्यो कति 0.5 सेन्टिमिटर 35.5 मा पहिला 35 थियो अब कति भयो 35.5 भयो। तिमीलाई 0.5 भन्दा कन्फ्युजन आयो पहिला 35 थियो अब 36 भयो अरे पहिला कति थियो अरे 35 सेन्टिमिटर थियो अब नयाँ हिट गर्दाखेरि यसको लेन्थ बढेर कति भयो अरे 36 भयो अरे भनेपछि इन्क्रिज कति भयो 1 सेन्टिमिटर इन्क्रिज इन लेन्थ चाहिँ 1 सेन्टिमिटर बाई ओरिजिनल लेन्थ कति अरे 35 1/35 यसलाई चाहिँ भन्छ हामीले फ्र्याक्सनल इन्क्रिज इन लेन्थ अफ दिस सलिड। समझमा आयो? इन्क्रिज इन लेन्थ बाई ओरिजिनल लेन्थलाई चाहिँ के भन्छ अरे फ्र्याक्सनल इन्क्रिज इन लेन्थ। समझमा आयो त? अब हामी टपिकमा जाउँ फेरि कुरा गरौँ यो भनेको चाहिँ के हो त्यो हामी यसमा हिसाबले म्याथमेटिकल्ली गर्दै जाउँ ल बुझ्छौ तिमीले। लेट the original length of solid at theta 1 degree Celsius be L1 and at higher temperature theta 2 degree Celsius be L2। समझमा आयो? पहिला एउटा यो सलिड सब्स्टेन्स थियो अरे अहिले टेम्परेचर कति हामी जनरल इक्वेसन लेख्दैछ नि त डिग्री सेल्सियसलाई चाहिँ थीटा 1 मानेको लेन्थलाई चाहिँ L1 L2 हरू मानेको। पहिला यहाँ हेर राम्ररी सुन है पहिला यो सलिड सब्स्टेन्सको टेम्परेचर थीटा 1 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ यसको लेन्थ चाहिँ कति थियो अरे L1 मैले के लेखेँ लेट द ओरिजिनल लेन्थ अफ द सलिड एट थीटा 1 डिग्री सेल्सियस बी L1 भनेपछि टेम्परेचर थीटा 1 डिग्री सेल्सियस जब थियो त्यति बेला यो सलिड सब्स्टेन्सको लेन्थ चाहिँ कति थियो अरे L1 थियो अरे टेम्परेचर थीटा 1 डिग्री सेल्सियस थियो त्यति बेला सलिड सब्स्टेन्सको लेन्थ चाहिँ L1 थियो। अब जब टेम्परेचर बढायो एन्ड एट हायर टेम्परेचर थीटा 2 डिग्री सेल्सियस टेम्परेचर बढ्यो थीटा 2 डिग्री सेल्सियस भयो त्यति बेला
लेन्थ बढ्यो कि घट्यो? बढ्यो। लेन्थ कति भयो? L2 है L2 पनि डिग्री सेल्सियस हुन्छ ओके फेरि एकपल्ट रिपिट गरेर भन्दैछु मेरो युट्युबको स्टुडेन्टहरूलाई बोरिङ हुन्छ होला तिमीहरूलाई चाहिँ फेरि भन्दैछु यो सलिड सब्सटेन्सको लेन्थ पहिला θ1 डिग्री सेल्सियस हुँदा चाहिँ L1 थियो अब जब टेम्परेचर बढायो θ2 डिग्री सेल्सियस बनायो तब यसको लेन्थ पनि हल्कासे बढेर कति भयो L2 भयो अलिकति बढ्यो देख्यौ कुरा बुझ्यौ त्यसो भने कति टेम्परेचर बढ्यो 1 पहिला 5 डिग्री सेल्सियस थियो अरे इक्जाम्पलको लागि बादमा 20 डिग्री सेल्सियस भयो अरे टेम्परेचर कति बढ्यो 15 कसरी निकाल्यौ 820 फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर हैन त फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर पहिला टेम्परेचर θ1 थियो नयाँ टेम्परेचर भयो θ2 कति बढ्यो टेम्परेचर θ2 डिग्री सेल्सियस माइनस θ1 डिग्री सेल्सियस बुझ्यौ इन्क्रिज इन टेम्परेचर कति भयो अरे इन्क्रिज इन टेम्परेचर कति भयो अरे θ2 माइनस θ1 भन्दा सकिगयो त समझमा आएन कुरा पहिला टेम्परेचर θ1 थियो बादमा टेम्परेचर θ2 थियो जस्तै पहिला टेम्परेचर 5 डिग्री सेल्सियस थियो बादमा गएर 20 डिग्री सेल्सियस भयो राइज इन टेम्परेचर कति भयो इन्क्रिज इन टेम्परेचर कति भयो भन्दाखेरि फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर गिभ्स यु द राइज इन टेम्परेचर 20 minus 5 gives us 15 degrees Celsius. Similarly, original temperature was θ1 degree Celsius and the final temperature is θ2 degrees Celsius. So the rise in temperature is final temperature θ2 minus original temperature θ1 that will give us θ2 minus θ1 degree Celsius. समझ में आयो? Okay, length कति बढ्यो? Increase in length. एकदम राम्रो L2 minus L1. पहिला length कति थियो? L1. बादमा लेन्थ कति भयो बढ्यो कति L2 minus L1 यति कुरा म तुलाई टाइम लागेको अन्त साथीभाइलाई हैटरिका हरेस पो लाग्यो म त फर θ2 minus θ1 degree Celsius rise in temperature increase in length of the solid equal to कति हुन्छ for θ2 minus θ1 degree Celsius यो temperature rise कति भयो θ2 minus θ1 for θ2 minus θ1 degree Celsius rise in temperature increase in length of the solid कति हुन्छ रे L2 minus L1 हैन for 1 degree Celsius rise in temperature increase in length of the solid कति हुन्छ अच्छा 5 वटा एप्पलको सधैँ भन्नु नि ₹50 एउटा एप्पलको कति 50 बाई L2 minus L1 by θ2 minus θ1 अन्त 5 वटा एप्पलको 50 भने एउटाको निकाल्दा यो त यही बस्छ यो तल आउँदैन त्यस्तै 80 डिग्री सेल्सियस टेम्परेचर राइज हुँदा 80 लेन्थ बढ्छ भने 1 डिग्री सेल्सियस टेम्परेचर राइज हुँदा कति हुन्छ रे L2 minus L1 by θ1 हुन्छ बुझेन कुरा त्यसैले for 1 degree Celsius rise in temperature fractional increase in length ल अब चाहिँ fractional increase in length of the solid कति हुन्छ fractional increase भनेको के हो अच्छा increase in length कति छ by original length चाहिँ कति छ 1 let the original length of the solid at θ1 degree Celsius be increase in length by original length fractional increase in length भयो अनि for 1 degree Celsius भन्दाखेरि चाहिँ यो टेम्परेचर तल आएको हैन
यो के भयो θ2 माइनस θ1 भनेको चाहिँ फर 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर फेरि हेर राम्ररी सुन है फर 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर फ्र्याक्सनल इन्क्रिज इन लेन्थ अफ द सलिड भनेको त के हो इट इज द फ्र्याक्सनल इन्क्रिज इन लेन्थ अफ द सलिड पर डिग्री राइज इन टेम्परेचर भनेको के हो समझ आयो यहाँ हेर फेरि इट इज द फ्र्याक्सनल इन्क्रिज इन लेन्थ अफ द सलिड पर डिग्री राइज इन टेम्परेचर 1 डिग्री टेम्परेचर राइज हुँदा 1 डिग्री टेम्परेचर राइज हुँदा फ्र्याक्सनल इन्क्रिज इन लेन्थ जति भएको छ त्यसलाई त के पो भन्छौँ हामी कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन 1 डिग्री टेम्परेचर राइज हुँदा कुनै पनि सलिड सब्सटेन्स 1 डिग्री टेम्परेचर राइज हुँदा 1 डिग्री टेम्परेचर राइज हुँदा फ्र्याक्सनल इन्क्रिज अफ लेन्थ जति भएको छ त्यसलाई त हामी भन्छौँ कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन यहाँ पनि त त्यही भन्दैछ फर 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर फ्र्याक्सनल इन्क्रिज इन लेन्थ अफ द सलिड त यो भन्दैछ भनेपछि यो त को रहेछ त्यसो भए कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन अनि कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन अफ सलिडलाई त हामीले त अल्फाले डिनोट गर्छौँ केले डिनोट गर्छौँ अरे भनेपछि अल्फा इक्वल टु देयरफोर अल्फा इक्वल टु के आयो L2 माइनस L1 बाई L1 θ2 माइनस θ1 कुरा बुझ्यौ यसको युनिट लेख्नु पर्यो भने यसको युनिट लेख्नु पर्यो नि युनिट अफ अल्फा लेख्नु पर्यो नि अल्फा भने बुझ्छौ को अरे अल्फा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ सलिड त्यसो भने त्यसको युनिट राइट द युनिट अफ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ सलिड भन्यो अरे कुरा बुझ्यो त राइट द युनिट अफ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ सलिड भन्यो भने हामी कसरी लेख्ने लेन्थ माइनस लेन्थ भनेपछि माथि त सिजिएस युनिट पहिला एसआई युनिट लेख्नु ल यो माथि के भयो मिटर माइनस मिटरै आउँछ हैन मानिलियो 10 मिटर माइनस 5 मिटर गर्दाखेरि कति आयो 5 मिटरै आउँछ हैन त 10 मिटर माइनस 9 मिटर भन्यो भने के आउँछ 1 मिटरै आउँछ कि आउँदैन भनेपछि मिटर माइनस मिटर के भयो मुनि पनि लेन्थै छ लेन्थ भनेको यसको युनिट के हो मिटर यो टेम्परेचरको एसआई युनिट के हो बर्बाद हामीले 12 ल 4 ल सिक्यौँ त केल्भिन के रहेछ पनि मिटर र मिटर काटेपछि तल्लो तला छ केल्भिन त्यो केल्भिनलाई माथिल्लो तला लाग्यो भने के हुन्छ पर केल्भिन सो यो त लेखिरहनु पर्दैन सिधा यस्तो पाराले लेखौँ यो त बुझाएको मैले कसरी आयो युनिट भनेर त्यसो भए युनिट चाहिँ के रहेछ पर केल्भिन लेख्दा पनि भयो और यसरी लेख्दा पनि भयो केल्भिन टु द पावर -1 समझमा आयो सो व्हाट इज द एसआई युनिट अफ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ सलिड पर केल्भिन के लेख्ने रे पर केल्भिन अनि उयो चाहिँ सिजिएस युनिट लेख्नु पर्यो भने चाहिँ पर डिग्री सेल्सियस और डिग्री सेल्सियसको पावरमा पर डिग्री सेल्सियस अब न्यू लेन्थ चाहिँ कति हो निकाल्नु छ भने न्यू लेन्थ यहाँ को छ न्यू लेन्थ फाइनल लेन्थ L2 अरे फाइनल लेन्थ L2 हैन L2 फाइनल लेन्थ निकाल्नु लाग्यो भने तिमीहरुलाई हैन 1 डिग्री सेल्सियस टेम्परेचर राइज हुँदाखेरि चाहिँ फाइनल लेन्थ कति हुन्छ भनेर सोधेको छ भने चाहिँ L2 इक्वल टु यहाँदेखि हेर्नु ल क्रस मल्टिप्लाई गर्दैछु ल म यो दुईटा अल्फा इन्टु L1 θ2 माइनस θ1 देख्यौ यो र यो मल्टिप्लाई भयो इक्वल टु L2 माइनस L1 हुन्छ यो L1 यतापट्टि ल्याइदिउँ हुन्छ हैन भनेपछि L2 इक्वल टु के हुन्छ L2 इक्वल टु यो त यतै छ के हुन्छ अल्फा इन्टु L1 θ2 माइनस θ1 यो त यतापट्टि छ माइनस L1 यता आयो भने के हुन्छ प्लस L1 देख्यौ त और L2 इक्वल टु चाहिँ के हुँदो रहेछ यो L1 र L1 कमन निकालिदियो बाहिर हैन भित्र के रहन्छ अल्फा इन्टु θ2 माइनस θ1 प्लस 1 यो L1 त बाहिर गयो यो चाहिँ भयो न्यू लेन्थ